Good morning everyone, welcome back to another vlog. As a day 4, stay tuned with me. आज चाहिँ लेट भयो है म त्यही भएर हतार हिँडेको छु सो म अहिले आधा बाटो पुगिसकेको छु चिसो एकदम छ रे त्यो चिसो बढेको हो कि के हो काठमाडौँमा ओ गड मलाई मात्र हो कि सबैलाई हो यस्तो यो चिसोमा उठ्नै मन लाग्दैन हो झ्याउ लाग्छ क्या आज जानु नपाए हुन्थ्यो नि आइपो हुन्छ क्या ड्युटी पनि त्यही नि अब जानु पर्यो है अब गाह्रो छ त्यही नि चिसो वायल बढेछ क्या बाहिर यत्तिकै खाली हात दिने भने त जमाए जस्तो हुन्छ फ्रिजमा त्यो हुन्छ नि फ्रिजमा हात डुबाएर बाहिर निकाले जस्तो फिल भइरहेको छ क्या अहिले त चिसो एकदम छ काठमाडौँमा गाइस यो भाइरल पुलको लाइट चाहिँ कहिले भन्छ यो त अब भयो त 3-4 दिन कहिले हो बनाउने चुनाव आउने बेलामा बनाउने हो क्या सो म चाहिँ आउटलेट पुगिसकेको छु अनि यहाँ हाम्रो फ्लेक्स बोर्डहरू मिलाउँदै छन् मजाले ठाउँ हान्छु आज डिप क्लिन सब म्याटहरू निकालेको छ थ्याङ्क यू ल अब चिरिलो कपडा चेन्ज गरेर मजाले टिप्किट हाल्नुपर्छ सो अब म आउटलेटभित्र छिरेँ यस्तो छ आजको सबै हटाएर डिप क्लिन गर्ने माथि अनिले चियरहरू सार्दैछन् होइन अब म बारमा पनि गर्नुपर्छ सबै हटाएर म्याट पखालेर सधैँ झैँ ल्वाङ पानी खाए अनि मिल्क मिलाउनतिर लागे सो सधैँ झैँ आज पनि कफी चाहिँ मैले रिफिल गरेर अनि सेलिब्रेसन गर्न लागेको चाहिँ हामीले यहाँ म्याट राख्न लागेको सो हामीले सबै काम सकिसकेको छ डिप क्लिन गरेर हामीले म्याटहरू राखिसक्यो बाहिर चियरहरू आफ्नो ठाउँमा प्रोपरली मिलाइसकेको छ तर आज स्याटरडे अनि खासै हाम्रो रस हुँदैन होइन खाली यो चाहिँ हाम्रो सिटिङ एरिया छ यता बाहिरतिर फेरि स्मोकिङ जोन छ होइन यति नै छ आज चाहिँ खासै कस्टमर हुँदैन किनकि आज स्याटरडे खाली नै हुन्छ अनि काम नै गर्ने हामीले आज चाहिँ डिप क्लिनदेखि लिएर सबै लाइटहरू बस्ने सिसाहरू बस्ने यति नै गऱ्यौँ आज खाली थियो बिस्तारै कस्टमरहरू आउन लाग्नुभयो ड्युटी सकियो बाहिर एउटा थोरै कामले हिँडेको थिएँ सायद आउँदा रात पर्छ होला बानेश्वरदेखिको भ्यू माथि ब्रिजदेखिको सो आज पनि लेटै भयो म अब रुम पुग्न लागेको लगभग होइन